दिस प्रोग्राम इज ब्रॉट टू यू बाय नेपाल फाइनान्स लिमिटेड नेपाल को पहिलो फाइनान्स कमलादी काठमाडौँ लुम्बिनी विकास बैंक लिमिटेड निरंतर सहयात्रा विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक दर्शकवृन्द नमस्ते नेपालका राजनीतिक दलहरू प्रजातन्त्रका लागि पटक पटक लडेका छन् उनीहरूले गरेको आन्दोलनको उपलब्धि स्वरूप प्राप्त हुने व्यवस्थामा जनताले आफ्नो प्रतिनिधि चुन्न पाउँछन् र चुनिएका प्रतिनिधिहरूले नै शासन सञ्चालनको जिम्मेवारी लिन्छन् अर्थात् जनताले चुनेको संसद र संसदले चुनेको सरकार उनीहरूले चाहेको व्यवस्था हो तर विडम्बना के छ भने आफैले माग गरेर ल्याएको संसद पटक पटक उनै राजनीतिक दलका नेताहरूको शिकार बनिरहेको छ संविधान जारी भइसकेपछि संविधानले तोकेका सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम सत्ताको प्रयोग निर्वाचनको माध्यमबाट संविधानको कार्यान्वयनको सन्दर्भमा जनताको अभिमत अनुरूप सरकार भनेको छ नेपालमा स्थापित प्राय राजनीतिक दलहरूको उद्देश्य आजका दिनमा लगभग एउटै प्रकृतिको छ उनीहरू जनताद्वारा निर्वाचित संसद र संसदद्वारा निर्वाचित सरकारको शासकीय स्वरूपमा छन् उनीहरूको बीचमा सम्झौताका रूपमा रहेको नेपालको संविधानमा पनि यो कुरा प्रष्टसँग लेखिएको छ जनताको जनबलको माध्यमद्वारा राजनीतिक पार्टीहरूले यस्तो व्यवस्था 2007 सालमै पनि प्राप्त गरेका थिए तर त्यो बेला पनि खास गरी तत्कालीन नेपाली कङ्ग्रेसभित्र बीपी कोइराला र मातृका प्रसाद कोइराला बीचको चरम द्वन्द्वका छाया त्यो बेलाको व्यवस्थामा पर्यो जे जति कारणले भए पनि त्यो बेलाको शिशु प्रजातन्त्र खारेज भएर नेपालमा 30 वर्षसम्म पञ्चायती व्यवस्था सञ्चालन भयो त्यो पुरापुर 30 वर्षसम्म राजनीतिक पार्टीहरू त्यो व्यवस्था परिवर्तनको लडाईँमा निरन्तर लागिरहे त्यसैले एकातिर तत्कालीन व्यवस्थाले देशका लागि गर्न खोजेको योजना निर्विवाद लागू गर्न समस्या भइरहेको थियो भने नेपाली जनताले पनि पाउनुपर्ने सुविधा पाएका थिएनन् तत्कालीन सरकारलाई विकास र समृद्धिको साथसाथै राजनीतिक आन्दोलनलाई सेटल गर्नुपर्ने बाध्यता पनि कायमै थियो राजनीतिक दलहरूले जनताद्वारा चुनिएको संसदको माग गरेर त्यो आन्दोलन गरिरहेका थिए उनीहरूले निरन्तर गरिरहेको प्रयासको फलस्वरूप 2046 सालमा एउटा सफलता प्राप्त गरे जसअनुसार बहुदलीय प्रजातन्त्र यानी जनताका प्रतिनिधिले चुनेको संसदले सरकारको चयन गर्ने र राजा संवैधानिक रूपमा रहने व्यवस्था गरियो राजनीतिक पार्टीहरूले माग गरे बमोजिमको व्यवस्था आयो तर जनताले नबुझेको कुरा के भने आफैले माग गरेको संसद जसको आयु संविधानमा 5 वर्षको हुने उल्लेख गरिएको थियो तत्कालीन सरकारले त्यसको आयु 2 वर्ष बाँकी रहँदै नयाँ निर्वाचनमा जाने निर्णय गर्यो र संसद पहिलो पटक विघटन भयो र त्यस यता पटक पटक संसद विघटन भइरहेको छ 2051मा गठन भएको संसद पनि 2 पटक विघटनको प्रयास गरिएको थियो यद्यपि सर्वोच्च अदालतले त्यो विघटनलाई रोकिदियो तर त्यसपछि गठन भएको 2056को संसद पनि विघटन भयो त्यो बीचमा फेरि नेपाली जनताले एउटा ठूलो आन्दोलनको सामना गर्न पर्यो त्यसपछि जनताका प्रतिनिधि स्वयंले लेखेको संविधान जारी गर्ने काम भयो नयाँ संविधान बमोजिम अघि सारिएको नयाँ व्यवस्था कार्यान्वयनको पहिलो चरणमै फेरि दलहरू बीच द्वन्द्व सृजना भयो र पहिलो पटक गठन भएको प्रतिनिधि सभा विघटन गर्ने काम गरिएको छ संसदलाई अर्थहीन तुल्याइएपछि
र जननिर्वाचित सरकारलाई असहयोग विरोध र घेराबन्दीमा पुर्याइएपछि मेरा सामु सार्वभौम जनता समक्ष जानुको विकल्प रहेन। प्रधानमन्त्री केपी ओलीले आफ्नो पार्टीभित्रको आन्तरिक द्वन्द्व समाधान गर्न नसकेपछि संसद विघटन गरी नयाँ जनादेशमा जाने घोषणा गर्नुभएको छ, तर बहुसंख्यकले त्यो घोषणालाई विश्वास गरिरहेका छैन। यहाँनिर हामीले उठाउन खोजेको महत्त्वपूर्ण कुरा के भने, यदि राजनीतिक पार्टीहरूलाई यो संसद चाहिएकै छैन भने पटक पटक यही एजेन्डाका लागि जनतालाई किन बलिदान गर्न लगाइरहेका छन्? यही व्यवस्था चाहियो भन्दै जनतालाई सड़कमा उतार्ने, तर जनताको बलमा त्यो व्यवस्था ल्याइसकेपछि त्यो व्यवस्था सम्हाल्न नसक्ने दलहरूको नियतिले नेपालमा सधैँ राजनीतिक स्थिरताको स्थापना सपनामै थाँतिरहने हो कि भन्ने आशंका बलियो बनिरहेको छ। झन् यति बेला त नेकपालाई स्पष्ट बहुमत नेपाली जनताले दिएका छन्, जसको मतलब 5 वर्षसम्म स्थिर सरकार दिएर देशलाई विकास र समृद्धिको बाटोमा डोर्याउने दायित्व उनीहरूको हो। तर विडम्बना, अहिले पनि संसद विघटन भएको छ र त्यसको जीवन के हुने भन्ने बहस सर्वोच्चमा विचाराधीन रहेको छ। गिरिजा प्रसाद कोइरालाले 2051 सालमा गरेको संसद विघटन र केपी ओलीले 2077 सालमा गरेको संसद विघटनको कारण एउटै छ, पार्टीभित्रको आन्तरिक द्वन्द्व। र संसदले 2056मा पनि आफ्नो कार्यकाल पूरा गर्न सकेन। दलहरूकै माग बमोजिम आएका संसदहरू किन उनीहरूकै नेताहरूको शिकार बनिरहेका छन्? यही प्रश्नको सेरोफेरोमा आजको द ब्राभो डेल्टा शो अघि बढाउनेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ पूर्व सभामुख तारानाथ राणा भाट। तारानाथ राणा भाटजी, वेलकम टु द ब्राभो डेल्टा शो। थ्याङ्क यू। आराम हुनुहुन्छ? ठिक छ। धेरै दिन भयो भेटघाट। धेरै दिन होइन, धेरै वर्ष। अब यतिका समय एक्टिभ राजनीतिमा अलि देखिन्न यहाँलाई? होइन, एक्टिभ भनेको यो चौथो अङ्ग हो नि तपाईँहरू आँखामा पनि एउटा पदमा आसिन भयो भने मात्रै हुँदो रहेछ। होइन भने नेपालको पोलिटिक्सको चाहे अप्ठ्यारो अवस्थामा होस् चाहे सजिलो अवस्थामा होस्, अहिलेको स्थिति जस्तोसुकै देखे पनि हामी चाहिँ ग्राउन्ड लेभलमा हिजो जत्तिकै क्रियाशील थियौँ त्यत्तिकै विचारले पनि कामले पनि साथीभाइसँग उठभर सरसल्लाह भेटघाट त जस्ता तस्तै छ। अब यदि मेन स्ट्रिम पोलिटिक्सबाट अलि टाढै बसेको मान्छेका रूपमा आज यहाँसँग कुराकानी गरिरहँदा मेन स्ट्रिम अझै पनि म त्यसलाई होइन होइन म पदी होला होइन म मलाई के चाहिँ निवेदन गरिदिनुहोस् भने म मेन स्ट्रिम पोलिटिक्सबाट बाहिर होइन, रिङ आउट होइन, रिङभित्र कुनै प्रबन्धमा कार्य समिति हुन्छ के पदाधिकारी हुन्छ नि त्यसमा मात्रै नभएको खालि त्यो प्रबन्धका बारेमा पनि कुरा गरौँ न। हजुर, प्रबन्धका बारेमा पनि आज कुरा गरौँ। अहिले छोडौँ, फेरि आउँदैछ नि। अब अहिले जुन किसिमको नेपाल राजनीतिक एउटा अवस्थितिमा प्रवेश गर्यो, सरस्वती हेर्दाखेरि सत्तारूढ दलभित्र देखिएको राजनीतिक वैमनस्यताका कारण उब्जिएको जस्तो देखिन्छ। तर राजनीतिक घटनाक्रमले चाहिँ नि मुलुकले अङ्गीकार गरेको संविधान नै धरापमा पर्यो, नागरिक हक अधिकार नै अप्ठ्यारोमा पर्यो, लुटिने पो हो कि भनेर नागरिकहरू समेत सडकमा आइसके। यो अवस्थालाई चाहिँ तपाईँको स्ट्यान्ड पोइन्टबाट कस्तो देख्नुहुन्छ तपाईँ? हेर्नुहोस्, संसारमा प्रचलित शासन पद्धतिलाई हेऱ्यो भने डेमोक्रेटिक मुलुकहरू पनि छन्, साम्यवादी मुलुकहरू पनि छन्, सैनिकहरू शासनले चलेका मुलुकहरू पनि छन्, छैनन्? तर राजनीतिमा कुनै पनि एक्सनमा जाँदा त्यो जोसुकै जाओस्, सेनाले शासन लिँदा पनि म भोलि यो चलाउँछु भन्ने एउटा योजनाबद्ध सोच, एउटा कार्यक्रम र त्यसको अनुशासन भनौँ न कानुन, त्यसरी नै अरूहरूले पनि नेपालकै भनौँ न राजाले लिँदाखेरि पनि त्यो राजाले सोचे होला उहाँले पनि,
त्यति हामीले जनतासित मत माग्दा पनि एउटा स्थितिको चाहिने ऊ बनाएर तिन सालदेखि जनतालाई विश्वासमा किन लिएको भन्दाखेरि हामी राणा शासन हटाएर यो प्रथममा तिमीलाई चाहिने सार्वभौम सत्ता सम्पन्न मुलुकको मालिक बनाउँछौँ अनि सारा हक अधिकारहरू जनतालाई नागरिक अधिकारहरू स्वतन्त्रता चाहिने हामी जनतालाई दिन्छौँ र आफ्नो शासन आफै गर्ने प्रबन्ध अर्थात् जनप्रतिनिधि जनताबाट चुनिएको प्रतिनिधिले शासन गर्ने र कानुनको आधारमा गर्ने गर्छौँ भनेर हाम्रो बाचा थियो नि त्यस्तै अरू अरू पार्टीको पनि चाहे एकै रूपले होस् चाहे भिन्न भिन्दै ढङ्गले होस् त्यो त थियो नि हो त्यो स्पष्ट रूपले जानकारीमा राखेर त्यसको घोषणा गरेर कुनै पनि राजनीतिक परिवर्तनहरू भइरहन्छन् दुर्भाग्यवश हाम्रोमा न खालि परिवर्तनहरू के भयो भने नराम्राका लागि भयो क्या सात सालको बाहेक जनताले गरेको परिवर्तनलाई पन्ध्र सालमा जनताले परिवर्तन गरिदिए त्रिपक्षीय नै भन्नु पऱ्यो नि अब राजा र काङ्ग्रेसको मात्रै सम्झौता होइन त्यहाँ इन्डिया पनि मिसिया थियो त्रिपक्षीय सम्झौता सात सालको दिल्लीमा जो सम्पन्न भयो त्यसले के भनेको थियो भने अब जनताले लेखेको संविधान अनुसार मुलुकको शासन प्रबन्ध सञ्चालित हुनेछ भनेको थियो नि त्यो त टर्दै गयो कहिले पनि भएन काङ्ग्रेसले फेरि भद्र अवज्ञा आन्दोलन गर्यो 14 सालमा राजाले त्यो त्यसको चाहिँ प्रेसर धान्न नसकेर एउटा नयाँ बाटो त्यति बेलाको राजाले लिनु हो संविधान आफूले दिएर चुनाव गराउने बाचा उहाँको आयो नेपाली काङ्ग्रेसमा दुईवटा भोग धार भयो क्या त्यसलाई स्वीकार गर्ने कि नगर्ने एउटा बाचा हिजो गरियो संविधान सभाको चुनाव गर्ने भनेर त्यसको विपरीत एकैचोटि संसदको चुनाव गर्ने भनेर राजाको संविधान जुन आयो त्यसमा हामीले भाग लिन हुँदैन भन्ने एउटा पक्ष होइन यो त अपर्च्युनिटी हो हामी त आन्दोलन र क्रान्तिकै बाटोमा छौँ फाइनल भइसक्यो होइन त्यसैले जनता कहाँ पुगेर जनताले पत्यायो जनता हामीसित छ त्यसको दुईवटा अर्थ लाग्छ राजा जनतासित त जनता त सबै यिनीहरूतिर रहेछन् भन्ने राजालाई पर्छ अनि तिनको स्वीकृति पाएर हामीले सञ्चालन गऱ्यौँ यही संविधान अनुसार भन्यो भने कानुनको शासन जनताको शासन त प्रारम्भ हुन्छ नि यो अपर्च्युनिटीलाई हामीले छोड्नु हुँदैन भनेर नेपाली काङ्ग्रेसले चुनाव लड्यो सौभाग्य हो द्वितीय बहुमत ल्यायो अर्को सौभाग्य हो बिपी कोइराला जस्तो नेतृत्वमा सरकार गठन भयो त्यति बेलाको संसदमा यसरी चाहिने एउटा निश्चित उद्देश्य र त्यो पारदर्शी उद्देश्य र रणनीतिहरू अनुसार काम गर्न सक्ने हो भने मुलुकले एउटा नयाँ बाटो लिने हो कि वा पुरानै बाटोलाई स्ट्रेन्थेन गरेर जाने हो कि ल एन्ड अर्डरको कुरा छ स्टेबिलिटीको कुरा छ मुलुक परिवर्तनका निम्ति लिने आर्थिक सामाजिक नीतिहरूका कुरा अब हिस्टोरिकल रेफरेन्सेसहरू त प्रशस्त छन् यसका सन्दर्भहरूमा पनि हामी टेकौँला यहाँले भनेको पोइन्टमै म एकैचोटि आजका दिनमा आउन आजका दिनमा आइहालेँ म त्यसैले अहिलेको प्रधानमन्त्रीजीले जुन सिफारिस गर्नुभयो राष्ट्रपतिजी कहाँ त्यो एउटा निश्चित सोच एउटा गन्तव्यको चाहिने यहाँ पुग्छ मैले लिएको उठाउन खोजेको एक्सनलाई यसले साकार रूप लिँदा मुलुकमा जनतामा यो प्रभाव पर्छ र मुलुकको यावत पक्ष सामाजिक आर्थिक राजनीतिक सम्पूर्ण पक्षमा नि उद्योग वाणिज्य क्षेत्रमा यो प्रभाव पर्छ इमिडिएट छिमेकीहरूलाई यो प्रभाव पर्छ अहिले त ग्लोबल भिलेज हो नि एउटा देशको सानो देश होस् कि ठुलो देश होस् त्यसले लिएको कुनै पनि एक्सनले चाहे भित्री होस् चाहे बाहिरी होस् त्यसले त एउटा तरङ्ग लिएर आउँछ इमिडिएट छिमेकीहरूलाई यो पर्छ त्यसपछि संसार हाम्रो चाहिँ सहयोगी हो दात्री निकाय छन् मित्रराष्ट्रहरू छन् उनीहरूले पनि यसबारेमा सोच्लान् भन्ने एउटा होमवर्क मलाई लागेको थियो त्यो घोषणा हुने बित्तिकै एकातिर चिन्ता पनि थियो अर्कोतिर कुनै एउटा निश्चित उद्देश्य होला भन्ने लागेको थियो तर त्यो कुनै पनि निश्चित उद्देश्य नभएर उहाँहरूले प्रकट पनि गरेका छ मलाई लाग्छ त्यो तथागत कारण हो त्यति बेला लाग्यो तर पछि जब भयो नि दोस्रो तेस्रो दिनदेखि गएर उहाँ उनीहरूको चाहिने पार्टी विभाजनमा पुग्यो यद्यपि कानुनी रूपमा पार्टी विभाजन त भएको छैन विभाजन गर्ने कानुन अनुसार विभाजित होस् भन्ने प्रयत्न पनि असफल भयो
तर यति धेरै गुटबन्दी डरो ढङ्गले गुटबन्दी भयो, यति धेरै तल्लो स्तरका गाली गलजहरू चरित्र हत्याहरू का माने यस्ता अपशब्दहरू राजनीतिमा हुँदो रहेछ, प्रयोगमा आउँदो रहेछ, मलाई थाहा थिएन। हेर्नुहोस् यति लामो राजनीतिक अभ्यासमा संसार पनि हेऱ्यो, नेपालमा पनि हेऱ्यो, त्यस्तो ढङ्गले प्रस्तुत भए र कारण के देखायो भने पार्टीले पार्टीको सरकार चल्न दिएन। पार्टीका मान्छेहरूको ईर्ष्याले, पार्टीका मान्छेको सत्ताविषयले, पार्टीका मान्छेको लेनदेनका हिसाब नमिलेर महत्त्वाकाङ्क्षाको टक्राउले भनेर जुन देखाइयो त्यति मात्रै यसको पर्याप्त र चित्त बुझ्दो कारण होइन भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, यो तथाकथित कारण हो, तथाकथित त रहन्छ, देखियो, फिल्डमा गए होइन, अहिले सडकमा छन्, त्यो नाङ्गो चाहिने एकले अर्कालाई होच्याएको, एकले अर्कालाई चाहिने कारण, वास्तविक कारण चाहिँ के हो त्यतातिर घोप्लिने समय पाउनु भएको कारण मलाई म अहिले पनि निश्चित धेरै पर्सेन्ट म कन्भिन्स छु कि यो मुलुकको भू राजनैतिक स्थितिले निर्धारण गरेको निर्धारण गर्ने मात्रै होइन गर्ने र यसको रणनीतिक महत्त्व यो देशको त्यसको आवश्यकताका कारणले यो देश जहिले पनि अस्थिर, जहिले पनि अशान्त, जहिले पनि कुनै प्रकारको चाहिने जनताका पक्षमा गरिने, उनको कल्याणका पक्षमा गरिने, विकासका निम्ति, आर्थिक आत्मनिर्भरताका निम्ति गरिने हर प्रयत्नहरू किन असफल भएका छन् भने सम्पन्न भयो, आत्मनिर्भर भयो, स्टेबल पोलिटिक्स हुन थाल्यो, कुनै पनि प्रभावमा पार्न नसकिने राजनीतिक पार्टीहरू हुन थाले, राजनीतिक पार्टीका लिडरहरू चाहिँ सिन्सियर छन् मुलुकका प्रति भन्ने भयो भने त नेपाल त अर्कै हुन्थ्यो। तर दुइटै कारणले यहाँको इन्ट्रेस्ट दुईवटा राष्ट्रहरू हेर्नु न अहिले कम्पिटिसनमा छन् नि, आर्थिक विकासको भन्नुहोस् कि स्थायित्व र शासन पद्धतिको स्थायित्व भन्नुहोस् कि रणनीतिक उपलब्धि भन्नुहोस् कि लडाइँ गर्न सक्ने क्षमताको विकास र जनसङ्ख्याकै हिसाबले पनि भूगोलका हिसाबले पनि त्यत्रा ठुला मुलुक हाम्रो छिमेकमा छन्, आपसमा मिल्दैनन्। अनि यिनलाई टेम गर्नका निम्ति अमेरिकाले सात समुद्र पारी बसेर त सक्दैन नि, उदाहरणका लागि त यहाँ बस्नु पऱ्यो, इन्फर्मेसन लिनु पऱ्यो, बाचा नि आफ्नो हामी यद्यपि थाहा पाउँदैनौँ महसुस गर्न सक्छौँ। नेपाली जनताले मन्त्री मण्डलको बैठकले लिने निर्णय म्याच्योर भएर सर्वसाधारण जनताको जानकारीमा आउने भनेको 24 घन्टापछि हो कहिले पनि र सबै मुलुकमा पनि। तर यहाँ क्याबिनेटको बैठक हुँदाहुँदै आएको प्रस्ताव र त्यसको निर्णय चाहिँ नि रिले हुन्छ, दुर्भाग्यपूर्ण कुरा, फ्याक्ट हो यो। तर हो त्यस कारण कसले गर्ने चाहिँ त यहाँ होइन, एउटा एउटा कुरा हामीले ल धेरै टाढोदेखि रेफरेन्सहरूलाई एकैछिनलाई बिसाउँ किन भन्दाखेरि देशको एउटा डेमोग्राफिक पनि चेन्ज भइसकेको छ। 46 सालको राजनीतिक परिवर्तनपछि राजनीतिलाई निहाल्ने बुझ्ने मानिसको जमात ठुलो छ, 7 साल 17 सालको राजनीतिलाई बुझ्ने मान्छे अब कम भइसक्यो। 46 सालदेखि चेतनाको त्यत्रो चाहिने ऊ भयो स्तर हो माथि उठ्या छ। तर अब भनौँ न 46 देखि 77 सम्मको राजनीतिक ब्लकलाई एकैछिन हामीले आजको रेफरेन्स टकिङ पोइन्ट मान्ने हो भने 46 सालको परिवर्तनपछि तपाईँकै दलले राम्रो बहुमत प्राप्त गरेको थियो, तर अन्तर्कलहकै कारण देखाइ संसद विघटन भयो। त्यो त 56मा पनि त्यही नै भयो जब तपाईँ सभामुख हुनुहुन्थ्यो। दुई तिनवटा प्रयास, मनमोहनजीको प्रयास र सूर्यबहादुर थापाको प्रयास कोर्टले रोकिदियो। यहाँले जुन कुरा प्रस्तुत गर्नुभयो नि, जनताको चेतनाको स्तर जुन ढङ्गले बढ्दै गयो, जनताका आय स्रोतहरू आत्मनिर्भर हुने, चाहे त्यो कुटो कोदालै गरेर जीवन निर्वाह गरोस्, तर एउटा निश्चित ग्यारेन्टी त थियो नि। अलिअलि चाहिने विदेशतिर पनि काम खुल्यो, स्वदेशमा पनि केही कामहरू भए, रोजगारीको पनि ठुलो ऊ गर्न त सकेनन् आय आर्जन गर्ने स्रोतहरू, तर बिहान बेलुकाको छाक टार्ने ढङ्गको चाहिँ भयो नि, त्यसले पनि मान्छेहरूलाई एउटा मुलुकका प्रति सोच्ने समय दिन्छ नि। त्यो 51 सालमा आउँदाखेरि पनि गर्न नपर्ने कुराहरू हामी प्रवेश गऱ्यौँ, परेको थिएन त्यही पार्टीभित्र। यहाँले भन्नुभयो नि पार्टीभित्रको अन्तर्कलह अहिले जस्तो ढङ्गले त्यति बेलाका नेताहरूमै अलिकति विशेष स्तरका नेताहरू हुनुहुन्थ्यो नि,
संसारले चिनेका नेताहरू हुनुहुन्थ्यो, चाहे मन भित्रको जुनसुकै चाहिने कलुषित भावनाले, बाहिर्सा भावनाले, वा सत्ता लिप्साले, वा सत्तामा बसेर उठाइने अनेक फाइदाहरूको सपनाले, तर त्यो गरेको भए पनि यो अहिले जसरी चाहिने सडकमा देखिएको छ नि त्यस्तो त भएन नि। तर पनि 46 सालको परिवर्तनपछि राजनीतिमा प्रष्ट रूपले देख्ने अनुहारहरू आज पनि त्यत्तिकै सक्रिय छन्। तर दोहोरो पुस्ता संसद जहिले पनि जनताद्वारा निर्वाचित संसद माग्ने पद्धति चाहिँ त्यो छ, जनताले ल भनेर दिने बित्तिकै विघटन गर्नतिर लाग्ने, त्यही त त्यो त छ पद उसमा। तर दोहोरो पुस्ताका कम्युनिस्ट पार्टीमा मनमोहनजी हुनुहुन्छ र विष्णुबहादुर मानन्देवीजीहरू हुनुहुन्छ र अथवा चाहिँ काठमाडौँकै धेरै, तर त्यति बेलाका तस्विरहरूमा टुच्चो टुच्चो टाउको देखाउनेहरू त थुप्रै अहिले उनीहरूको इन्फ्लुएन्स अथवा उनीहरूको उपदेश अथवा उनीहरूको ट्रेनिङ त प्रयोगमा आउँदैन नि अहिले। त्यस्तै हाम्रोमा पनि हुनुहुन्छ र बिबीदेखि लिएर किसिनजी गणेश मानजीहरूसम्मको नेताहरू हुनुहुन्छ, इभन गिरि जयप्रसादसम्म छ र उहाँ। त्यस कारणले त्यो होइन, हाम्रो पुस्तामा जब आयो, जुनसुकै पार्टीमा लागेका साथीहरू हुन् हामी, हाम्रो पुस्ता हामीहरू कति अपरिपक्व भयौँ भनेदेखि त्यो मुलुक र मुलुकवासीको कल्याण र हितका लागि, राष्ट्रको संरक्षण र चाहिने उन्नति प्रगतिका लागि भन्दा आफ्नो स्वार्थमा, आफ्नो गुटको स्वार्थमा अर्थात् निज स्वार्थमा त्यो व्यक्तिको होस् या गुण केले बढी प्रशय पाएर अर्काले उचाल दिएर कुन स्वार्थले उसले मलाई यो सहयोग गरिरहेछ, कुन स्वार्थले उसले मलाई यो उत्प्रेरणा दिइरहेछ, कुन स्वार्थले उसले मलाई युज गरिरहेछ भन्ने कुराको कुनै विश्लेषण सोच विचार नगरिकन हामी अग्रसर हुँदाखेरि, क्रियाशील हुँदाखेरिका परिणाम हुन् क्या यी। जनताको त दोष छैन नि, जनताको त पटक्कै छैन, जनताको दोष छैन। दोष जनताको छैन भने पिरोलो चाहिँ जनतालाई मात्रै किन हो त? जहिले पनि जनता पनि पार्टीभित्र रहेका जुनसुकै पार्टीका पनि केही जान्ने बुझ्ने केही पदाधिकारीका स्वार्थका कारण र तिनीहरूलाई सञ्चालन गर्ने चाहे भित्री मुलुकको स्थापित केही आधारहरू हुन्छन् नि, प्रेरणाका स्रोत खराब गर्ने वा असल गर्ने ती स्रोतहरू अथवा बाह्य प्रभावका कारणले हामीहरूको चाहिने क्रियाकलाप अहिले सञ्चालित छ, भइराखेकै छ। त्यही होइन भने चाहिने यत्रो मुलुकवासी अभिमत, जनताको अभिमतलाई कुल्चेर पार्लियामेन्टबाट राज्य सञ्चालनका निमित्त सरकारलाई कुनै असहयोग हुने सम्भावना छँदै थिएन, आफ्नो पार्टीलाई इन्ट्याक्ट राख्न सकेको। एकैछिन कम्पेयर गरौँ न त, 51 सालमा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभएको सरकारले गरेको संसद विघटन, 56 सालमा शेरबहादुर देउवाले गर्नुभयो, त्यति बेलाको र अहिलेको तात्विक भिन्नता भनेको संविधान हो। त्यति बेला 47 सालको संविधान, त्यसका व्यवस्थाहरू फरक थिए, त्यसमा टेकेर विघटन गर्न पाइएको थियो, त्यो टेकेरै भएका थियो। त्यो उत्प्रेरणाका कारणहरू तत्त्वहरू जोसुकै हुन्, कारणहरू जेसुकै हुन्, एउटा देख्नका निम्ति संविधानमा व्यवस्था थियो होइन ल मलाई चाहिँ उत्प्रेरणाको तत्त्वको कुरा गर्नुभयो नि, त्यो त जहिले पनि त्यति बेला को थिए अहिले को थिए एउटै हो, एउटै हो भन्न मिल्छ अब? अहिले त्यो नभन्नु, सबैले चाहिने अनुमान गरेका छ, छ्याप मै भनिदिन्छु त्यसो भए। हिन्दुस्तान मलाई सिकाइदिनु, हिन्दुस्तान हिन्दुस्तान छिमेकी हो, उसको इन्ट्रेस्ट हुन्छ हुन्छ, राम्राका लागि वा नराम्राका लागि ती इन्ट्रेस्टहरूको युज गर्ने र स्वीकृत वा अस्वीकृत गर्ने त हाम्रो आफ्नो कुरा हो नि, जे भन्यो त्यही मान्छ र कसैले इन्ट्रेस्ट हुन्छ, चिनको पनि इन्ट्रेस्ट होला, तर यहाँ अशान्ति भयो भने, यहाँ अशान्ति भयो भने एकताका थियो नि, 10 वर्ष माओवादीले उपद्रव गर्दाखेरि चिन्ता त इन्डियालाई हुन्थ्यो नि, कतै त्यो उपद्रवकारी शक्ति त्यहाँको अर्को माओवादी त्यस्तै आतङ्कवादी माओवादीसित गएर मिलिदियो, ती हतियारहरूको प्रयोग त्यहाँ आयो, त्यसका चाहिँ ट्रेन्ड लडाकुहरू त्यहाँ गएर मिसिएर इन्डियालाई त हुन्थ्यो नि, त्यो त चिन्ता थियो नि, त्यसैले त उनीहरूले घोक्रे ठ्याक लाएर 12 बुँदेमा ल्याउन सहयोग गरेका हुन् नि। ओके, तपाईँले एउटा ठिक ठाउँमा ल्याउनु भयो कि त्यति बेलाको छिमेकीको घोक्रे ठ्याकका कारण 12 बुँदे सहमति भयो, हजुर तपाईँको बुझाइ त्यही हो, त्यही हो, एक निश्चित हो, बुझाइ मात्रै होइन, भारतलाई अप्ठ्यारो परिसकेको थियो, नेपाल त थियो थियो ध्वस्तै भयो थियो, तर संवेदनशीलता होला नि, नेपाल कति बिग्रने,
हामीले अलिकति सहयोग गरिदिएको खण्डमा यो तत्त्व अनुशासनमा आउन सक्छ मूल प्रवाहमा। तर बाह्र बुँदेबाट चाहिँ नि उब्जिएको राजनीतिले त एउटा सेप त लिँदै थियो नि त। अहिले चित्त नबुझ्नु, छिमेकीलाई चित्त नबुझ्नुको त कुनै तात्विक अर्थ त छैन। होइन, केमा चित्त बुझेको छैन आजका दिनमा चाहिँ? यो उपद्रव गर्नका लागि त्यस्तो देखिने त छैन। खालि महत्त्वाकाङ्क्षाका लागि पालेका मान्छेहरूले कुनै खराब काम गर्यो भनेदेखि बा गर्ने सङ्केत पायो भने, पहिला गर्ने सङ्केत पायो भने ऊ मुलुकको त्यो हितकारी एउटा असल मित्रका हैसियतले कुनै पनि छिमेकी हुन् कि चाहे अलि टाढाका हुन् तिनीहरूले चाहिँ स्वीकृति त दिँदैनन्। सोझै त त्यो होइन, सोझै भए आफ्नो पार्टीलाई मात्रै प्रहार गरेर यो अहिले जुन डेढ महिनादेखि मुलुक अस्थिर, तरल, विश्वासको सङ्कट र तपाईँको सर्वसाधारण जनताको दैनिकीमा प्रभाव, मूल्य वृद्धिका कुरा हेर्नुहोस्, शान्ति सुरक्षाका कुरा हेर्नुहोस्, हत्या हिंसा बलात्कारका कुरा हेर्नुहोस्, चलखेल अरू भ्रष्टाचारका कुरा हेर्नुहोस्, कमिसनका कुरा हेर्नुहोस्, यति धेरै बढेर गयो र को संलग्न भयो भन्ने कुरा पनि बाहिर यति पारदर्शी भयो। नेपालमा भ्रष्टाचार, म मेरो जनताको पेट काटेर नेपाललाई सहयोग गर्छु धनराशि, त्यो त्यहाँका केही फटाले, त्यहाँका केही शासनारूढ मान्छेहरूले मिसयुज गरेर आफ्नो स्वार्थमा लगाउन् भनेर त कुनै मित्र राष्ट्रवाद होइन। तर नि एकैछिन रेट्रोस्पेक्टिभली हेर्दाखेरि बाह्र बुधे सहमतिबाट चाहिँ बीजारोपण भएको राजनीतिक शान्ति प्रक्रिया भन्नुहुन्न, बुझिने शब्दमा शान्ति प्रक्रिया, त्यो शान्ति प्रक्रिया पश्चात डेभलप भएको नेपालको राज्य व्यवस्था जुन ठाउँमा पुग्यौँ, हामीले नयाँ संविधान बनायौँ, अब यदि त्यो सबै अरूकै जोडबलमा भएको भए भविष्य चाहिँ के देख्नुहुन्छ तपाईँ? हो, जोडबलमा भएको भए होइन, जोडबलमा भयो नेपाल। मैले अघि नै निवेदन गरेँ नि, यहाँको 47 सालमा पनि त हाम्रै पुस्ताले, सहयोगले, हाम्रै पुस्ताको रायले, हाम्रै पुस्ताको प्रयत्नले विज्ञहरूलाई राखेर सलसल्लाह गरेर संविधान त बन्यो हो नि। संसारको उत्कृष्ट संविधान मध्येको एउटा भनेर त्यसले सम्मान पनि पायो। होइन, 47 सालको चाक्सीबारीको भेला पनि त हाम्रो होम ग्रोन अर्ग्यानिक नेपाली भेला त थिएन नि। किन नहुने? थिएन नि, यतातिर नलाग्यो। होइन होइन, विदेशी पाहुनाहरू आएका थिए उत्साह भन्ने अर्थमा, प्रेसराइज गर्नका लागि छिमेकीहरू, घर झगडा मिलेन भने छिमेकीहरू पनि आउँछन् कि त्यो घरको आँगनमा र उनीहरूलाई भन्छन् कि तिमीहरूले अबदेखि यसो नगर है, यो घरलाई एउटा शान्तिमय वातावरणमा हुर्कनी बढ्ने, आफ्नो गरेर खाने पोजिसनमा पुर्याउनुपर्छ है भन्न त छिमेकी उपस्थित हुन्छन् हुन्छन्। हाम्रो गाउँलाई मात्रै सीमित भएर हेर्नुहुन्न, त्यो त हुन्छ हुन्छ, धर्म हो। यत्रो ठुलो छलाङ मारेर हामीले तर त्यो प्राप्त गरेको उपलब्धि जुन परिदृश्य हो त्यसको आँखा त सार्वभौमिकतामा त थिएन नि, मुलुकको सार्वभौमिकतामा, मुलुकको स्वतन्त्रतामा त थिएन नि। यो मुलुकको अप्ठ्यारो स्थिति, यसको भू राजनीतिक बनोट र स्ट्राटेजिक यसको चाहिने महत्त्वलाई मिसयुज गर्ने र त्यो मिसयुज गर्ने वातावरणलाई पालिराख्नका निमित्त जनताको चाहिने स्तर र यहाँको शासन मनपरी गर्ने मान्छेहरूले चाहिने प्रोत्साहन पाएनन्। कानुन छैन, यतिकै हुँदै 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 मैले एकदम आत्ममूल्याङ्कन पनि गर्नुपर्छ। हामीले पनि के साँच्चै शपथ खाए अनुसार संविधान, संविधानका अन्य प्रचलित कानुनहरूलाई यसो सरस्वती पढ्दाखेरि 47 अतिभन्दा अगाडिका संविधानहरूमा पनि त्यसका सेलिन फ्याक्टर्सहरू करिब करिब सिमिलरै छन्। तर त्यो त हुन्छ हुन्छ नि, यसपटक हामीले अङ्गीकार गरेको संविधान सभाबाट जारी गरिएको संविधानमा निर्दिष्ट केही फरकपनहरू छन्, उद्देश्यहरू छन्। सेलियन्ट फिचर्सहरू चाहिँ संसारका सम्पूर्ण संविधानहरूलाई हेर्नुहोस् हुन्छन्, एउटै हुन्छ। तर यहाँको वातावरण, यहाँको चाहिने यसको परिस्थिति अघि नै भनियो नि, यसको राजनीतिक, आर्थिक, सामाजिक आदि, तर संघीय लोकतान्त्रिक गणतन्त्र 47 सालको धर्मनिरपेक्ष, म निवेदन गर्दै थिएँ, संघीयता 47 सालको संविधानसित त्यो दाजुनुहुन्छ भने त्यो संविधान हो। यो संविधानमा लिएर आएको भाँड भैलो यो मुलुकलाई सिद्ध्याउने एउटा थोत्रो दस्तावेज हो। होइन भने, होइन भने बिना आधार त्यसैले यो भत्किन सुरु भयो। हो त, भत्किन सुरु भयो त, कहाँ पुग्छ यो अब?
अब त्यो नेपाली जनताको चाहिने उसमा विवेकमा नेपाली जनताको सक्रियतामा नेपाली जनताले लिने मूल्याङ्कनमा हामी एक्टरहरूका प्रति क्या दलहरूका प्रति निर्भर गर्छ के यही स्थितिलाई जनताले सहेर बसेको होला अहिले तथाकथित कारण देखाएर आफ्नो मत अभिमतलाई अपमान गरेको एउटा स्थिरता दुई वर्ष समय छँदा छँदै अहिले हेर्नुहोस् न समस्या कोभिडले सताएको जनतालाई सामान्य चाहिने उपकरणहरू को सहयोग पुर्याउनलाई कति अरबको सम्पत्ति चाहिँदैछ भ्योरेम हामीले भोलि औषधिहरू किन्नु पर्ला अहिले त इन्डियाले मित्र राष्ट्रले चाहिने सहयोग दिएको छ हामी उपभोग गर्दैछौँ अब चाहिनेमा कति अरब चाहिएला कि खरब चाहिएला त्यस्तो मुलुक सङ्कटमा एउटा मात्रै सङ्कट अनि अर्को सङ्कट विदेशबाट चाहिने काम खोसिएर कोरोनाको कारणले आएको बेरोजगार युवाहरूको स्किल्ड युवाहरूको सङ्ख्या देशमा कति छ र मुलुकमा त्यही कारणले उद्योग व्यापार त ठप्प भयो कामका स्रोतहरू त ठप्प भए अनि त्यहाँबाट उत्पन्न भएको बेरोजगारहरूको सङ्ख्या त्यसलाई उद्धार गर्नुपर्ने कति अरब चाहिन्छ त्यो कुरातिर ध्यान नदिएर जनताको ओभरअल कल्याणका निम्ति ध्यान नदिएर तपाईँको समयमा मल खाद कृषि प्रधान देशमा कृषकले समयमा मल पाउँदैन बिउ पाउँदैन यतातिर ध्यान नदिएर अनावश्यक रूपमा मुलुकको अरबन्न अरब सम्पत्ति चुनावमा जुवा खेल्नका निम्ति चाहिने यो कुनै शोभनीय कुरा हो कुनै जस्टिफाई गर्न सकिने जतिसुकै म पनि एकछिन मान्नुहोस् कम्युनिस्ट पार्टीको कार्ड होल्ड मेम्बर हो अरे मैले जस्टिफाई गर्नै सक्दिनँ झन् त्यसमा त अपोजिसनको म कोट्याइ यसका चाहिँ कमजोरीहरू त हेर्छु होइन अहिले अब एउटा मतदाताले हेर्छ अहिले माइक्रो लेभलका चाहिँ नि दोषारोपणहरू साटासाट गर्नुभन्दा पनि तपाईँले जसरी इङ्गित गर्न चाहनुभयो कि संविधान भत्किन सुरु भयो यो कहाँ पुग्दैछ किन कहाँ जाँदैछ किन भयो भन्नुहोस् न जनताको चाहना जनताको सुझाव जनताका भावनाहरूलाई जो प्रकट रूपमा लिखित रूपमा पनि प्रस्तुत भएका थिए अलिखित रूपमा सभा सम्मेलन गरेर गोष्ठी बैठक गरेर आफ्नो पार्टीको मार्फत अथवा अरू सिभिक सोसाइटिजहरूको मार्फत नागरिक समाजहरूको मार्फत बुद्धिजीवीहरूको मार्फत जनताले आफ्ना राय पठाएको थिए नि धर्मका बारेमा पठाएको थिए शासन पद्धतिका बारेमा पठाएका थिए यो मुलुक सानो जनता थोरै यहाँ सङ्घीय शासन पद्धति सुरु गरेर हजारौँ राजा बनाउने कि साना साना इकाइहरूमा देशलाई स्थानीय इकाइमा बाँडेर शक्ति पृथकीकरणको आधारमा अधिकारहरू दिएर स्थानीय विकासका अधिकारहरू दिएर त्यसलाई परिचालन गर्न स्रोत र साधनको प्रबन्ध केन्द्रले गरिदिए भए त मुलुक त स्वर्ग भइसकेको हुन्थ्यो नि चाहिएकै थिएन गणतन्त्र चाहिएकै थिएन जाने यो सङ्घीयता चाहिएकै थिएन यो धर्मनिरपेक्षता चाहिएकै थिएन हरेक कुराहरू र अहिले नचाहिएको कुरा तपाईँहरू जस्तो मूर्धन्य राजनीतिमा चाहिँ यत्रो जीवन व्यतीत गरिसकेको व्यक्तिहरूले उपस्थित हुँदाहुँदै पनि यी नचाहिएका चिजहरू संविधानमा कसरी हो त्यही बेलामा टड्कार रूपमा कसले त्यो संविधानमा इन्जेक्ट गर्यो र त्यसका निम्ति चाहिँ प्रयोग भएका तत्त्वहरू को हुन् हरेक पार्टीका को हुन् स्पष्ट छ स्पष्ट छ धर्मनिरपेक्षता कसले ल्याएको नेपाली जनताको चाहनाले हो कि यदि कागज छन् तपाईँ सभामुख भएको प्रतिनिधि सभा विघटन हुँदा हुँदा तपाईँ सभामुखै रहनुभयो तपाईँ त्यो विघटित संसदको पनि एउटा कस्टोडियनका रूपमा तपाईँको पद र तपाईँ एज अ व्यक्ति त्यसमा अडिरहनुभयो त्यही संसद पुनर्स्थापना भयो तर तपाईँ देखिनु भएन हो त्यही त मैले भनिसकेँ नि ब्याकग्राउन्ड त्यही हो संसद यो गर्वमा नराखौँ राखिदिनु मैले प्रश्न सोधिसकेँ यसको जवाफ चाहन्छु मलाई सुनिदिनुहोस् न प्लिज संविधानका कारणले सभामुख त्यहाँ आसिन्छ संविधान के भन्छ भने अर्को चुनाव भएर अर्को सभामुख चुन्ने प्रबन्ध नभएसम्म त्यो सभामुख रहिरहन्छ होइन प्राणको रूपमा छ अनि फेरि म जनताले एकपटक चुनेको फेरि जनताका चुनिएका प्रतिनिधिहरूले फेरि चुनिएर सभामुख भएको होइन त्यो एउटा जिम्मेवारी छ अर्को कुरो संविधान निर्माण गर्दाखेरि मैले पनि पसिना बगाएको छु मेरो पार्टी र संविधान आएको चाहिने हल्काराका रूपमा उतापट्टिको छलफल र यतापट्टिको छलफल जुदाएर त्यो मेरा प्रयत्न छन् सबभन्दा ठुलो कुरो त्यही संविधानलाई शिरमा राखेर शपथ खाएको छु एउटा ट्रु डेमोक्रेट एउटा ट्रु राष्ट्रसेवक एउटा ट्रु कार्यकर्ता
र सबभन्दा ठुलो सार्वभौम सत्ता सम्पन्न सचेत नागरिकका हैसियतले मैले जे निर्वाह गर्नुपर्थ्यो त्यो गरेका थिएँ। जब पुनस्थापित भयो नि गिरिजाप्रसाद कोइराला हाम्रो सभापतिजी कहाँ अनि केही वामपन्थी लिडरहरू नै भनौँ न अहिले पनि सबैजना छन् उहाँहरू माधव नेपालजी भयो अहिलेकै केपी ओलीजी भयो त्यसपछि चाहिँ तपाईँको सुभाष नेवाङ भयो त्यसपछिको चाहिँ प्रचण्डजी पनि हुनुहुन्थ्यो प्रचण्डजी थिएनन् अनि त्यसपछि चाहिँ जलनाजी भयो त्यसपछि यिनीहरूमध्येको सबैभन्दा इमान्दार र सबैभन्दा आफ्नो स्ट्यान्डमा रहने नारायणमान बिजुजी पनि त्यहाँ थियो है बुझ्नु भएन म त्यसरी मूल्याङ्कन गर्छु उनको यद्यपि सानो पार्टी हो एकल नेता हुनुहुन्छ अनि मलाई एकाएक संविधान के हुन्छ नि गिरिजाप्रसाद नबोल्ने तर मलाई आफ्नो अधीनमा उहाँको छायामा राखेपछि त म त लत्रन्छु नि हाम्रो पार्टीमा त्यो पद्धति छ क्या कम्युनिस्टहरूले अर्को तेस्रो ठाउँमा गिरिजाप्रसादलाई पनि बोलाएर किन गरेनन् भन्दा म त गिरिजाप्रसादको छायामा राखेर डोमिनेसनमा राखेर आफ्ना मागहरू र आफ्ना प्रस्तावहरूमा सभामुखलाई चाहिँ नि मन्जुर गराउने उनीहरूको त्यो खेल त्यहाँ चाहिँ प्रायोजित भयो गिरिजा प्रसाद कोइराला पनि त्यही हुनुहुन्छ अरू साथीहरू पनि त्यही हुनुहुन्छ के भनियो भन्नु पऱ्यो त्यही त मलाई भन्नुभयो त नि अब प्रस्तावित भयो तपाईँ सभामुख हो सोझो कुरा गर्नुहोस् भने मैले त्यसो भने मलाई पहिला भनेको संविधान फेर्ने भने होइन राजालाई संसदको चाहिँ उसमा राख्नु पऱ्यो अन्डरमा मैले भने यत्रो यत्रो नेताहरू हुनुहुन्छ संविधान पढ्नुभयो कि छैन कि कसो हो अहिले पनि अलरेडी राजा त संसदकै अधीनमा छ त तिनवटा कम्पोनेन्ट छ नि संविधान हेर्नु त श्री पाँच प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर संसद बन्छ भनेर लेखेको छ त्यहाँ बाँधिएको होइन राजा यद्यपि बाँधिएको राजालाई हामीले बाँध्न सकेका छैनौँ कतै शङ्का उपशङ्का छन् अर्कै कुरा हो तर त्यहाँ त बाँधिएकै छ त अब फेरि के राजालाई संसदको अन्डरमा ल्याउनु पर्ने भनेको मैले बुझ्न सकिनँ या तपाईँले बुझाउन सक्नु भएन त्यसपछि यस्ता कुराहरू गर्दै जाँदा धर्मनिरपेक्षताको कुरा आयो मैले सक्दिनँ म एउटा फेरि प्रसङ्ग बदलौँ अलिकति जोडौँ तर त्यहीँ आउनु आउँ त्यहीँ आउनलाई कृष्णप्रसाद भट्टराईको माने बहुदल पुनस्थापना भएपछि कृष्णप्रसाद भट्टराई त इन्टरिम प्राइम मिनिस्टर हुनुभयो संविधान लेख्न प्रारम्भ गर्नुभयो विश्वनाथ शिल्पीलाई लिएर सँगै युरोपियनहरू पश्चिमाहरू भनौँ न सबै र यहाँका राजदूतहरू पनि जहिले पनि धर्मनिरपेक्षताका निम्ति प्रेसराइज गर्ने किसिनजी कहाँ आएर धर्मनिरपेक्ष बनाउनु पर्छ तपाईँहरूले हिन्दू धर्म राख्नुहुन्न किसिनजीले के भन्ने तपाईँको राज्य धर्म के हो त तपाईँको देशको जहिले पनि धर्मनिरपेक्षताका निम्ति प्रेसराइज गर्ने किसिनजी कहाँ आएर धर्मनिरपेक्ष बनाउनु पर्छ तपाईँहरूले हिन्दू धर्म राख्नुहुन्न किसिनजीले के भन्ने तपाईँको राज्य धर्म के हो त तपाईँको देशको उनीहरूले त भन्छन् आफ्नो त्यसो हो भने तपाईँहरू पहिला त्यहाँ बनाउनुहोस् धर्मनिरपेक्ष बनाउनुहोस् तपाईँको अनि त्यसपछि म कहाँ आउनुहोस् म भोलिपल्ट बनाउँछु त्यति सजिलो छ यो देश सारालाई नाजवाफ कुनै खेल्न सकेन किनभने कृष्णप्रसाद भट्टराईसित थाप्ने हात पनि थिएन राख्ने खल्ती पनि थिएनन् स्टोर गर्ने घर पनि थिएन आफ्नो अर्का कहाँ बस्नुहुन्थ्यो अब 56 सालतिर अनि 56 सालको पनि त्यही हो धर्मनिरपेक्षता लागि पुनर्स्थापित हुँदाखेरि तपाईँका अगाडि धर्मनिरपेक्षता राख्ने भनेको हो राजालाई संसद होइन राजा संसद मलाई गणतन्त्र भने होइन है राजालाई संसदको अन्डर राख्ने भने हो है अन्त्यमा गएर आखिर सम्पूर्ण कुराहरू खोल्दा पनि केही नलाएपछि संविधान फेर्ने भने हो म त झन् भने मैले संविधान फेर्ने उसमा छैन जसलाई मैले शिरमा राखेर र मलाई जसले यसमा आसीन बनाएको छ एउटा जिम्मेवारी दिएर त्यही संविधान त्यो संविधानका खिलाफ म गएर संविधान खारेज गर्ने कुरा म सहयोग गर्न सक्दिनँ तपाईँहरूलाई त्यसो भने जाने उनीहरू त त्यो भन्नु पुनस्थापित भएपछि त सभामुख पनि पुनस्थापित हुन्छ नि त्यो त सबैलाई थाहा छ होइन त्यसो भने हामीले पनि जाने यसो भन्नुभएको थियो तपाईँले सुन्नु न मैले त्यही भन्दै थिएँ त अनि उनीहरूले के भन्यो भने त्यो संसदमा तपाईँको हामी तपाईँलाई सहयोग गर्न सक्दैनौँ भने सक्दैनौँ त्यो मैले अहिले यहीँबाट बुझेँ नि म
सहयोग हुँदैन आफ्नै पार्टीकैले पनि यी सबै आफ्नो पार्टीको एकजना गिरिजाप्रसाद कोइराला त्यो पार्टीको एउटा साधारण सदस्य सभामुख त्यति बेलाको होइन त्यहाँ थियौँ नि माने त्यो ढङ्गको प्रबन्ध प्रारम्भदेखि नै थियो त्यो ढङ्गको त्यसका निम्ति उद्देश्य बाह्र बुँदैदेखिको थियो थियो कसरी प्रतिनिधि सभामा लिएर कति 92 कि 82 कि 93 मनोनित गरियो मनोनित गरियो 83 मैले भनेको थिएँ गिरिजाप्रसाद कोइरालालाई सबैभन्दा मुख्य लिडर त उहाँ नै हो नि त्यस बेलाको अपर हाउसमा 40 खाली छ सबै उहाँहरूलाई दिउँ लोअर हाउसमा चाहिने यसरी निर्वाचित प्रतिनिधि हुने हाउसमा तपाईँले मनोनित गरेर त्यो पनि हिजोको चाहिने विद्रोही शक्ति विद्रोहीहरूलाई पुरस्कृत गर्नुहुन्छ भने यसले राम्रो सन्देश पनि दिँदैन र त्यसले राम्रो नजिरहरू बसेर पनि जाँदैन है अपर हाउस खाली छ नि 40 पुरै उहाँहरूलाई दिउँ भने गिरिजाप्रसादले टेर्नु भने किन टेर्नु भएन उहाँ पनि एउटा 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 निश्चित ऊभित्र सीमाभित्र बाँधिया मान्छे थियो होइन भने उहाँले चाहेको भएदेखि उहाँले चाहेको भएदेखि दिल्ली सम्झौता नेपालभित्रको कुनै ठाउँमा हुन सक्दैन उनीहरूले तोकेको राजधानीमा माओवादीहरूको राजधानीमा हुनसक्थ्यो बाबा अरू त्यस्तै सेक्रेट ठाउँ चाहिएको थिए भने त्यस्तै ठाउँमा हुनसक्थ्यो नेपालभित्र हुन सक्थ्यो किन दिल्ली चाहिएको हो तिमीबाट अनुमान गर्नु 7 पनि दिल्ली चाहिएको हो त्यसै कारणले यो खुला छ कि देशलाई हामी एक्टरहरूका कारण हामीमै निहित स्वार्थका कारण निजी स्वार्थका कारण वा गुटगत स्वार्थका कारण हामीले खेल्ने ठाउँ राख्न खोज्दा अहिलेसम्म हामीले हिस्टोरिकली बुझेको तारानाथ राणा भाटले तात्कालीन हिसाबमा विघटित संसदलाई पुनर्स्थापित गर्ने बेलामा गणतन्त्रको पक्षमा नलागेको धर्मनिरपेक्षको पक्षमा नलागेको अझ मूल ज्वरो भन्नु न संविधान खारेज गर्ने प्रश्नमा नलागेको त्यस खारेज गरेपछि त अनि सबै कुरा घुसाल्न थालियो नि प्रष्ट रूपमा यी शब्दमा नगएको अब भन्नुहुन्छ भने अब त हामीले स्वीकार गरिसक्यौँ एउटा संविधान छ जस्तो सुकै होस् होइन जस्तो सुकै होस् त्यो संविधानले अङ्गीकार गरेको पद्धति छ यहाँ जस्तो सुकै होस् जनताका भावना त कहाँका पोकामा छन् कि कहाँ सडाइयो जनताले त स्पष्ट लेखेर दिएको छ नि हरेक विषयमा तपाईँले भनेको हरेक विषयमा जनताको राय लिएको छ संविधान बनाउँदा तर त्यो राय कहिले पनि न आयोगले हेऱ्यो न त्यो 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 त एकैछिन फ्लिप गर्छु है म यो प्रश्नलाई तपाईँले तात्कालीन हिसाबमा नचाहेको परिवर्तनहरू समेत अङ्गीकार गरेर बनेको संविधान आज जस्तो कारणवश भत्किन सुरु गर्दैछ नि भित्रभित्र त खुसी हुनुभयो होला नि तपाईँ त्यस बेला होइन होइन खुसी त के हो भने मुलुकले यसबाट दुःख पाउँदैन थियो भने नेपाली जनतालाई यसबाट धोका हुँदैन थियो भने बेलुका जाने भोलिपल्ट बिहान चाहिने स्थिति फेरि जस्ताको तस्तै हुने जनताकै हातमा जाने जनता अपमानित हुन नपर्ने देशको आर्थिक सामाजिक विकृतिहरू उत्पन्न हुन नपाउने देशको एकता राष्ट्रिय एकताको आधार भनेको त विविधता बिचको एकता हो नि अहिले हेर्नुहोस् त जात जाति धर्म संस्कृति वेशभूषा हिमाल पहाड तराई हुँदाहुँदा मुलुक टुक्र्याउँछौँ पनि त भन्न थालिसकेको छ त्यो त हुँदैन थियो नि त्यस कारणले त्यो जिम्मेवारी कसैले पनि लिएन गैर जिम्मेवार ढङ्गले हामी खेल खेल्दै गयौँ र त्यसका चाहिने शिकार जनता हुँदै गयो जनता कति नेपालवादी छ जनता कति राष्ट्रवादी छ जनता कति चाहिने मुलुकको भविष्य र आफ्ना भविष्य सन्ततिको बारे कति चिन्तित छ जतिखेर जे भनेर गयो सहयोग गरेकै छ यसलाई एकैछिन मानौँ कि एउटा नदीको बहाव जस्तै हो संविधानवाद एउटा संविधान ढल्छ अर्को संविधान निर्माण हुन्छ भयो नि हाम्रो मुलुकमा हामीले अङ्गीकार गऱ्यौँ मुलुकवासीहरूले नै मत दिएका आधारमा चुनिएर गएका व्यक्तिहरूले संविधान निर्माण गरे र अहिले फेरि अप्ठ्यारोमा पर्यो संविधान आफ्नै कारणले फेरि यदि गल्तीहरू भएका थिए भने यो सच्याउने अवसरका रूपमा लिन सकिन्छ कि सकिँदैन सकिन्छ कसरी निर्माताहरूले साँच्चै जनताका हाउसमा जनताले बनाउन सकेनन् भन्दा जनताको अभिमतलाई त्यहाँ खोलेर हेरिएन जनताले के चाहेको थियो जनमत सङ्ग्रहका निम्ति कागज लिएर त गएको थिएँ नि त्यो खोलेर हेरिएन यदि त्यो भावना लुकेको भावनालाई प्रकट रूपमा जनता सन्तुष्ट हुने गरेर
यही संविधानमा लेखिने अर्थात् चाह्यो भने संविधान जनताले चाहेको कुरा पर्याएर हुन्छ भने त्यसलाई राख्ने जनताले नचाहेको कुरा रहेछ भने त्यसलाई संशोधन गरेर बाहिर राख्ने भन्ने एउटा चान्स हुन्छ एउटा अहिले जे सडकमा छ नि सत्तासीन पार्टी दुई ध्रुवमा बाँधिएर दुईवटा समूहमा बाँधिएर जसरी जनता कहाँ गइरहेको छ उपद्रव लिएर त्यसमा फेरि हाम्रो रेस्पोन्सिबल अपोजिसन भनेको हामी हामी पनि त्यसैमा लय लयमा उसेका पछि पछि आन्दोलन भनेर गइरहेका छौँ मुद्दा सर्वोच्च अदालतको निर्णयको अधीनमा छ संवैधानिक इजलासको अधीनमा अब त्यसलाई प्रभाव पर्ने गरेर मैले अभिव्यक्ति दिन मिल्दैन तर हुने त दुईटै कुरामध्ये एउटा होला नि या त चुनाव गर्नु ठिक थियो प्रधानमन्त्रीको सिफारिस र उसको राष्ट्रपतिको निर्णय ठिक थियो चुनावमा जाला या त्यो ठिक थिएन संवैधानिक रहन्छ हाउस रिभाइभ होला हाउस जीवित रहला तर मसित सोध्नुहुन्छ भने दुईटै अनिष्टकारी छन् र दुईटै को चाहिने क्रियाशीलता र कन्टिन्युटी सम्भवै छैन चुनाव हुनै सक्दैन वैशाख 17 गते र के 17 र 27 वातावरणै छैन समय छैन वातावरणै छैन यहाँ हामी काङ्ग्रेस र कम्युनिस्टको मात्रै झगडा होला यदि दुईवटा विकल्प मात्रै छन् र दुईटै विकल्प सम्भव छैन भने होइन भन्नु म किन छैन भने त भन्नु पऱ्यो नि एउटा त प्लिज भोटर जनता हुन् जनता सत्तिने गरेर हामी गएका छौँ वातावरण चाहिने निर्वाचनका निम्ति अनुकूल वातावरण त सत्तासीन पार्टीले गराएन अहिले जनता कहाँ झै झगडा गाली गलौच अत्यन्त असभ्य ढङ्गले प्रस्तुत हुँदै हुँदै गएको छ हामी उनीहरूकै पछि लाएर हामी पनि रेस्पोन्सिबल अपोजिसनका रूपमा होइन कि अब केही मौका आउँछ र खेलेर हामी पाउँछौँ कि यिनीहरू बाजिएका छन् त्यस्ता अविष्ट पनि छन् तपाईँको पार्टीभित्र किन हुँदैन चुनाव हाम्रो पछिमा आउँछ कि आजित यिनीहरूको कार्यकालले चाहिने आजित भएका जनताले भोट फेरि दिन्छन् कि भन्ने एउटा आशा त हुन्छ नि त्यो आशा आन्तरिक कुरा थाहा हुन्छ र आजभोलि पार्टीको किन हुँदैन त्यो छताछुल्लो भइरहेको कुरा अनि त्यसपछि त्यो हामी पनि त्यहीँ छौँ नागरिक समाज त्यहीँ छ कति अपमानित भएर सडकमा गइरहेको छ हो कि होइन बुद्धिजीवीहरू त्यही छन् चाहिने चाहिने जात जाति धर्म संस्कृतिका कुरा यहीँ उठेका छन् हिन्दू धर्मावलम्बी अब धर्मनिरपेक्ष हटाउनुपर्छ भनेर सडकमै छ अर्थात् त्यति पनि हो र अनि राजा चाहिन्छ भन्नेहरू पनि सडकमा आयो यद्यपि असङ्गठित छ त्यो व्यक्तिको चाहिने चाहनाहरू ओकल्दै बस्दै गरेका नि सडकमा अर्थात् देशको जुनसुकै उसले नै आजित भएको जनता अहिले सडकमा देखिन्छ त्यसलाई व्यवस्थित गरेर त्यसलाई अनुशासित गरेर त्यसलाई एउटा मूल प्रभाव चुनावको उसमा लिएर जान अत्यन्तै गाह्रो छ त्यसैले समय पनि छैन चुनाव सम्भवै छैन रिइन्स्टेट भयो त सजिलो भयो नि त फेरि यसको रिइन्स्टेट अब यतातिर रिइन्स्टेट भइदियो चुनावको चुनावलाई चाहिने असंवैधानिक आदेश भनेर भन्नु पर्यो भने र रिइन्स्टेट भयो भने कल्पना गर्नुहोस् त रिइन्स्टेट के हो प्रधानमन्त्री त केपीजी नै हो पार्टी वैधानिक ढङ्गले फुट्दैन त्यहाँ जाँदाखेरि एउटै पार्टी हो बहुमतको पार्टी हो झन्डै झन्डै द्वितीय बहुमतको पार्टी हो तर मन नमिलेको सडकको चाहिने भावना सडकको क्रियाकलाप र सडकका चाहिने ती बाजिएका मनहरू र पेटहरू लिएर त त्यहीँ आइन्छ होइन त्यो त्यस्तै हाँस्दा हाँस्दै हात मिलाएका तस्विरहरू त हामीले पहिला पनि देखेका छौँ चरित्र नै छैन एक्लै अर्काका कारणले चरित्र जोगिएको भए सम्मान जोगिएको भए मित्रता जोगिएको भए आत्मीयता जोगिएको भए जनताका आँखाबाट चाहिँ नि चक्लाम चुर्लम नडुगेको भए त्यो सम्भावना हुन्छ त्यो सम्भावनै छैन दुईवटा पार्टी मिल्ने त्यसैले उहाँलाई प्रधानमन्त्रीलाई दुईवटा बाटो एउटा लाज सरम नभएको होइन डिग्निटीमा नबसेको पोलिटिकल स्ट्रेङ्थहरूलाई वा पार्टीका पर्सनालिटिजहरूलाई तपाईँले बताइरहनु भएका आदर्शका कुराहरू के मर्नु नभए भगवान्ले यो मुलुकलाई चाहिने विघटन गर्ने गरेर प्रस्तुत नहुनुहोस् भनेर उहाँसित हात जोड्नु बाहेक मैले अरू कुरो गर्नै सक्दिनँ अब दुईवटा कुरा नैतिकताको आधारले मैले चाहिने निर्णय लिँदा संवैधानिक आधार भएर हुन्छ जेसुकै आधारमा मैले गरेको भए पनि त्यो जस्टिफाइड भएन पुनस्थापित संसद भयो त्यसैले मेरै कारणले भए हुनाले म नैतिकता कारणले राजीनामा दिन्छु भन्नुभयो अरे एकछिन त्यो होला जस्तो त लाग्दैन तर त्यो हुनुपर्ने हो तर हुँदैन नभएपछि उहाँलाई नसहनेहरूले हाउसमा पनि सहँदैनन् अनि एउटा उपक्रम सुरु होला अविश्वासको प्रस्ताव आदि इत्यादि त्यो पनि पास हुँदैन भाँड भैलो अविश्वासको प्रस्तावले फाले अनि अब त्यो 76 एकको प्रधानमन्त्री त अल्पमतमा गएर फालियो होइन अविश्वास अनि त्यसको दुई नम्बर दुईवटा पार्टी मिलेर बनाउनु पऱ्यो दुवै दुवै दुईवा दुईभन्दा धेरै
त्यसले पनि विश्वासको मत लिनु पर्छ. फेरि तेस्रो विश्वासको मतै आउँदैन. तेस्रो फेरि एउटा ठुलो पार्टीले मौका पाउँछ अनि त्यसले पनि त्यही दिनमा विश्वासको मत लिनै सक्दैन. खेल त त्यति चाहिँ नि गम्भीर भएर गइसक्यो, त्यति गन्दा भएर गइसक्यो, म शब्द प्रयोग गरौँ, त्यति अराष्ट्रिय भएर गइसक्यो. अनि त्यो सिङ्गो पार्टीले पनि विश्वासको मत पाउँदैन. एउटा कुनै बहादुर निस्काला त्यो संविधानको आधारमा, क्या चौथो म चाहिँ सबैको विश्वास लिन सक्छु, मलाई पत्याउनु पऱ्यो भन्ने संविधानमा छ नि, छ. त्यसले पनि विश्वासको मत लिनु जान्यो, त्यसले पनि पाएन भने हो त्यसले बल्ल विघटनमा जान्छ. कति महिना लाग्छ थाहा छैन, विघटन त हुन्छ हुन्छ फेरि. वैधानिक संवैधानिक विघटन त्यति बेला हुन्छ. तर अब अन्त्यमा नि तपाईँले आज जस्ता मनोभावनाहरू हामीसँग साटासाट गर्नुभयो, नेपालले नचाहेको, नेपालीहरूले अझै फर्दर डिस्कस गरेर मात्रै संविधानमा इन्ग्रेभ गर्नुपर्छ भन्ने विषयहरू समेत अङ्गीकार गरेर बनिएको संविधान आज सङ्कटमा छ र सङ्कटबाट निराकरण पाउने उपायहरू त्यति सजिला छैन. नेपाली जनताको चाहना, नेपाली जनताको विश्वास, नेपाली जनताको चाहिने आधार सोच, क्या सोचको प्रतिनिधित्व नै भएन संविधान सभाबाट. वे फरवर्ड के त हो अब यो संविधानलाई त्यही जनभावना हुनुको. सकिन्छ भने त्यो थैला खोलौँ, कहाँ कहाँ राखेका छन् होइन, ती त डढे भन्यो भने एकपटक जनमतमा जाम, विविध प्रश्नहरूमा जनताले के दिन्छ सुझाव त्यो अनुसार तत्काल संविधान संशोधन गरेर अब नेपाललाई अबको सुदूर भविष्यसम्म पनि यस्तो डिस्ट्राई जनताको अभिमतमा खेल्ने, पार्टी पार्टीमा यो गन्दा खेल हराउने, एउटा चुनावको बेला मात्रै चाहिने एकले अर्कालाई आरोप गर्ने, त्यो पनि सबै ढङ्गले आरोपित गर्ने, उसका कमी कमजोरीहरू देखाउने र जनमतलाई आकर्षित गरेर मत लिने प्रबन्धको एउटा सभ्य उसमा चाहिने हामीले प्रवेश गराउनु देशलाई परिपाटीमा पोसिबल कसरी छ, किन हुँदैन? हाम्रो मानसिकतामा, हाम्रो मनमा, हाम्रो लोभ र मोहमा त्याग गरेर सबै कृष्णप्रसाद भट्टराई, गणेश मानजी जस्ता हुँ हामीहरू, अथवा मनमोहन नै पनि भन्छु है म, उहाँहरू जस्तै हामी हुँ भनेर त सक्दैनौँ. हामी मानिस हुँ र धेरै अभ्यासले गर्दा हामीलाई त्यो स्वार्थले गाँजिसकेको छ. तर अलिअलि पनि तिनीहरूबाट लियौँ भने त्यो स्थितिमा देशलाई स्टेबल गराउनु पनि सकिन्छ, आत्मनिर्भर आर्थिक सामाजिक उसमा चाहिँ विकासमा आत्मनिर्भर पनि गराउन सकिन्छ र यो मुलुकको संवेदनशीलतालाई, दुवै भू बनौटको राजनीतिक संवेदनशीलता र रणनीतिक संवेदनशीलताबाट यसलाई चाहिने जोगाएर छिमेकीहरूसँगको सुमधुर सम्बन्धले, तिनका सम्पन्नताले, तिनका चाहिने स्टेबिलिटीले सहयोग लिएर तिनले त दिन्छन् नि. नेपाल बनाउनु पऱ्यो भनेपछि त मन खोलेर ऋण पनि दिन्छन्, चाहिने अनुदान पनि दिन्छन्, संसार त्यही ढङ्गले दिइरहेको. स्वार्थ गाँसिएको सहयोग हुन्छ हो, स्वार्थ गाँसियो उनीहरूलाई पिर्छ अहिले, हामी दिइरह नि यिनीहरू चाहिने मनपरी गरेर नि व्यक्तिगत चाहिने स्वार्थमा त्यो स्रोतलाई चाहिने दुरुपयोग गरेको छ भने अहिले संसार आश्चर्यचकित छ कति दुरुपयोग हुन्छ भन्ने कुरा. त्यसैले यो असम्भव देखिने सम्भाव्यतामा तपाईँ अझै पनि, असम्भव छैन, संसारका सम्पूर्ण देशहरूले यसलाई असम्भव देखेको भए आज यस्ता हुने नै थिएनन्, यस्ता हुने नै थिएनन्. हामी सँगसँगै होइन भारत स्वतन्त्र भएको अङ्ग्रेज साम्राज्यमा उसबाट, हामी सँगसँगै होइन चिन, आज चिन त्यस्तो. आज यो यहाँले जुन सम्भव छ भन्नुभएको एउटा एन्ड अफ द टनल जुन लाइट फेरि देखियो नि हजुर, त्यो सम्भाव्यतामै आजको कुराकानीलाई ढुङ्गे. हाम्रो पुस्तामा, हाम्रो पुस्ताको मानसिकता, हाम्रो पुस्ताको स्वार्थ, हाम्रो पुस्ताको परनिर्भरता, सोचमा भन्नुहोस् कि क्रियाकलापमा भन्नुहोस्, हाम्रो पुस्ता डोमिनेट नहुने, क्या जनताबाट डोमिनेट हुने, नेपाली जनताको भावनाबाट निर्देशित हुने, नेपाली जनताले देखाएको बाटोमा हिँड्न प्रतिज्ञा गरेर चाहिने समर्पित हुने हो भने यो देश बन्नलाई कुनै गाह्रै छैन. हस् त, यहाँको अमूल्य समय र यो ताजा विचारका लागि मलाई पनि मौका दिनुभयो, थ्याङ्क यू भेरी मच, म ऋणी छु. हस् धन्यवाद. AP1 presentation.